तलका मध्ये कुन एउटै होमोलोगस श्रृङ्खला सम्बन्धित छैन भनेको छ। अब यहाँ अप्सन यसरी दिनुपर्ने हो है, तैपनि हामीले अब सबै अप्सनलाई मिलाएर हेरौँ कुन चाहिँ एउटै होमोलोगस सिरिजमा पर्छ र कुन कुन पर्दैनन् है। CH4 पछिको अर्को हो, 2टा कार्बन हाल्यो भने 6वटा हाइड्रोजन चाहिन्छ, 3वटा कार्बन हाल्यो भने 8वटा हाइड्रोजन चाहिन्छन्। सबैमा सिंगल बन्ड लगाउनु पर्यो कार्बन कार्बन बीच, त्यो गर्दाखेरि 8वटा हाइड्रोजन चाहिन्छन् र 4वटा कार्बन भयो भने 10वटा हाइड्रोजन चाहिन्छन्। तर तपाईले अप्सनमा हेर्नुस् त CH4 छ, C2H6 छ, C3H8 छ, यिनीहरू एउटै होमोलोगस श्रृङ्खलामा परे। तर हेर्नुस् C4H10 हुनुपर्ने ठाउँमा C4H8 छ। यसको मतलब यो होमोलोगस सिरिज भित्र परेन है। यसको राइट आन्सर हो C4H8। तलका मध्ये असंतृप्त हाइड्रोकार्बन कुन हो? अनस्याचुरेटेड। अनस्याचुरेटेड हाइड्रोकार्बन अल्किन र अल्काइन हो। उनीहरूको नाम पछाडि इएनई र वाइएनई लागेको हुन्छ, इएनई र वाइएनई लागेको हुन्छ। यिनी मध्ये तपाईको हेर्नुस् 4 नम्बरको अप्सन करेक्ट हो, सबैमा इएनई छ है, त्यसकारणले 4 नम्बरको अप्सन करेक्ट छ।